मित्रहरू नमस्कार। सदाझै आज पनि लोकसेवा आयोग राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक सहायक प्रास नमुना सेट 15 लिएर उपस्थित भइसकेको छु। यो नमुना सेट प्राविधिक सहायक प्रासको पूर्ण पाठ्यक्रममा आधारित रही जम्मा 30 वटा प्रश्न निर्माण गरेको छु। मित्रहरू, तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै तपाईको मनमा लागेका सुझाव, सल्लाह र प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ आजको अभ्यास नमुना सेट। आजको लागि पहिलो प्रश्न रहेको छ, पाठ्यक्रमलाई विषयवस्तुको सूचीको रूपमा लिने प्रमुख विद्वान को हुन्? प्रश्न पुनः एकपटक, पाठ्यक्रमलाई विषयवस्तुको सूचीको रूपमा लिने प्रमुख विद्वान को हुन्? यसको विकल्पहरू रहेका छन्। ए प्लेटो, बी बबिट, सी उलिच, डी ख र ग मात्र ठिक। यसको सही उत्तर हो अप्सन सी। मित्रहरू, तपाईहरुले पनि जब म यो वाचन गरिरहेको हुन्छु क्वेशन र अप्सन्सहरू, त्यो समयमा तपाईहरुले कुन हुन सक्छ भनेर गेस गर्नुहोला र तपाईले आफ्नो कपीमा टिपेर राख्नुहोला र पछि तपाईहरुले कति मिलाउन सक्नुभयो त्यहाँबाट हेर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईको जुन सोच्न सक्ने क्षमता र तपाईले कति रिकल गर्न सक्नुहुन्छ त्यसमा केही न केही इम्प्रुभ भएको पाउनुहुनेछ। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, स्थानीय पाठ्यक्रमलाई औपचारिक रूपमा पहिलो पटक कसले सम्बोधन गरेको पाइन्छ? प्रश्न पुनः एकपटक, स्थानीय पाठ्यक्रमलाई औपचारिक रूपमा पहिलो पटक कसले सम्बोधन गरेको पाइन्छ? ए प्राथमिक शिक्षा पाठ्यक्रम 2049, बी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, सी स्थानीय पाठ्यक्रम प्रारूप 2071, डी स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन निर्देशिका 2068। यसको सही उत्तर हो अप्सन ए प्राथमिक शिक्षा पाठ्यक्रम 2049। स्थानीय पाठ्यक्रमलाई औपचारिक रूपमा पहिलो पटक प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले सम्बोधन गरेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, शिक्षक तालिम नवप्रवर्तनमा दिएको कुन पर्दैन? प्रश्न पुनः एकपटक, शिक्षक तालिम नवप्रवर्तनमा दिएको मध्ये कुन पर्दैन? ए लघु शिक्षण, बी कक्षा शिक्षण, सी समूह शिक्षण, डी तादात्म्यकृत शिक्षण। यसको सही उत्तर हो अप्सन बी कक्षा शिक्षण। तालिमको जुन नवप्रवर्तनहरू छन् त्यसमा लघु शिक्षण, समूह शिक्षण र तादात्म्यकृत शिक्षण पर्दछन् भने कक्षा शिक्षण पर्दैन। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, निजामती दिवसको अवसरमा कतिजना राष्ट्रसेवक कर्मचारीलाई निजामती सेवा पुरस्कारबाट सम्मानित गरिन्छ? प्रश्न पुनः एकपटक, निजामती दिवसको अवसरमा कतिजना राष्ट्रसेवक कर्मचारीलाई निजामती सेवा पुरस्कारबाट सम्मानित गरिन्छ? ए 1 जना, बी 10 जना, सी 30 जना, डी 41 जना। यसको सही उत्तर हो अप्सन सी 30 जना। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, फ्ल्यास ए कहिले भरिन्छ? प्रश्न पुनः एकपटक, फ्ल्यास ए कहिले भरिन्छ? अप्सन ए चैत्र 7, बी जेठ 7, सी चैत्र 23, डी ज्येष्ठ 23। यसको सही उत्तर हो अप्सन बी ज्येष्ठ 7। फ्ल्यास ए जेठ 7 मा भरिन्छ भने फ्ल्यास बी अथवा फ्ल्यास 2 चैत्र 23 मा भर्ने व्यवस्था छ। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, 5 गाउँले जातिको बाहुल्यता भएको जिल्ला कुन हो? प्रश्न पुनः एकपटक, 5 गाउँले जातिको बाहुल्यता भएको जिल्ला कुन हो? ए डोल्पा, बी हुम्ला, सी मनाङ, डी मुस्ताङ। यसको सही उत्तर हो अप्सन डी मुस्ताङ। 5 गाउँले जातिको बाहुल्यता भएको जिल्ला मुस्ताङ हो। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, दरबार स्कुलमा तलका मध्ये कुन विषय पढाउन अनुमति दिएको थिएन? प्रश्न पुनः एकपटक, दरबार स्कुलमा तलका मध्ये कुन विषय पढाउन अनुमति दिएको थिएन? ए सामाजिक र भूगोल, बी हिसाब र भूगोल, सी लेखा र श्रेष्ठता, डी भूगोल र इतिहास। यसको सही उत्तर हो अप्सन डी भूगोल र इतिहास। दरबार स्कुलमा भूगोल र इतिहास विषयलाई पढाउन अनुमति दिएको थिएन, अर्थात् ती विषयलाई निषेध गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, पशुपतिमा रहेको विरूपाक्षको मूर्ति दिएको मध्ये कुन शासकको पालाको मुख्य कलाको रूपमा लिने गरिन्छ? प्रश्न पुनः एकपटक,
पशुपतिमा रहेको विरूपाक्षको मूर्ति दिएको मध्ये कुन शासकको पालाको मुख्य कलाको रूपमा लिने गरिन्छ? विकल्पहरू रहेका छन् सोमवंश, किरात वंश, ठकुरी वंश र डी महिषपाल वंश। यसको सही उत्तर हो अप्सन बी किरात वंश। पशुपतिमा रहेको जुन सबैभन्दा सानो मूर्ति भनिन्छ नेपालको जो विरूपाक्ष छ त्यो विरूपाक्ष भनेको किरात वंशीको मुख्य कलाकृतिको रूपमा लिने गरेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ सिटिईभिटीको कार्य सञ्चालन गर्न विनिमय बनाउने मुख्य जिम्मेवार निकाय कुन हो? प्रश्न पुनः एकपटक सिटिईभिटीको कार्य सञ्चालन गर्न विनिमय बनाउने मुख्य जिम्मेवार निकाय कुन हो? ए अध्यक्ष, बी कार्यकारी निर्देशक, सी सभा, डी परिषद। यसको सही उत्तर हो अप्सन डी परिषद। सिटिईभिटीको कार्य सञ्चालन गर्न विनिमय बनाउने मुख्य जिम्मेवार निकाय भनेको परिषद हो। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ नेपाल खुला विश्वविद्यालयको कुलपति को हुने प्रावधान रहेको छ? प्रश्न पुनः एकपटक नेपाल खुला विश्वविद्यालयको कुलपति को हुने प्रावधान रहेको छ? विकल्पहरू रहेका छन् ए प्रधानमन्त्री, बी शिक्षा मन्त्री, सी क ठिक ख बेठिक, डी क र ख दुवै ठिक। यसको सही उत्तर हो अप्सन बी शिक्षा मन्त्री। नेपाल खुल्ला विश्वविद्यालयको कुलपति शिक्षा मन्त्री हुने प्रावधान रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष को रहन्छ? प्रश्न पुनः एकपटक माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष को रहन्छ? ए प्रमुख जिल्ला अधिकारी, बी शिक्षा तथा राज्य मन्त्री, सी शिक्षा सचिव, डी नेपाल सरकारले मनोनित गरेको व्यक्ति। यसको सही उत्तर हो अप्सन ए प्रमुख जिल्ला अधिकारी। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ दिएको कुन बुदाले समावेशी शिक्षालाई सम्बोधन गर्दछ? प्रश्न पुनः एकपटक दिएको कुन बुदाले समावेशी शिक्षालाई सम्बोधन गर्दछ? ए विविधतालाई सम्बोधन गर्ने शिक्षा, बी भेदभाव रहित वातावरणमा दिइने शिक्षा, सी सबैका लागि शिक्षा हासिल गर्ने एक रणनीति, डी माथिका सबै। को सही उत्तर हो माथिका सबै। समावेशी शिक्षालाई माथिका जुन बुदा दिएका छन् सबै बुदाले सम्बोधन गर्ने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ विद्यमान संविधान अनुसार न्याय परिषदमा दिएका मध्ये को सदस्य रहँदैन? ए संघीय कानुन मन्त्री, बी वरिष्ठ अधिवक्ता, सी प्रधान न्यायाधीश, डी महान्यायाधिवक्ता। यसको सही उत्तर हो अप्सन डी महान्यायाधिवक्ता। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ सबैका लागि शिक्षा कार्यक्रमले सन् 2007 सम्म शिक्षक विद्यार्थी अनुपात कति पुर्याउने लक्ष्य लिएको थियो? प्रश्न पुनः एकपटक सबैका लागि शिक्षा कार्यक्रमले सन् 2007 सम्म शिक्षक विद्यार्थी अनुपात कति पुर्याउने लक्ष्य लिएको थियो? ए 37, बी 30, सी 34, डी 35। यसको सही उत्तर हो अप्सन सी 34। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ देखाएका मध्ये कुन विशिष्ट उद्देश्यको उदाहरण हो? ए समान हर भएका भिन्नको जोड गर्न, बी नेपालको भौगोलिक स्वरूप भन्न, सी गणितका प्राविधिक पदहरू भन्न, डी साधारण जोडहरू जोड्न सक्नेछन्। यसको सही उत्तर हो अप्सन ए समान हर भएका भिन्नको जोड गर्न। जुन हामीले शिक्षण प्रक्रिया गर्ने क्रममा विशिष्ट उद्देश्य बनाउँछौँ त्यसको उदाहरण चाहिँ समान हर भएका भिन्नको जोड गर्न भन्ने हुन्छ भने अरू 3वटा विकल्पहरू साधारण उद्देश्यभित्र पर्दछन्। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ दिएको कुन तथ्य ठिक छैन? प्रश्न पुनः एकपटक दिएको कुन तथ्य ठिक छैन? ए नेपालमा एसएलसी सुरुवात हुँदा जुद्ध शमशेर, दौडाहा प्रथाको प्रचलन वीर शमशेर,
दौडाहा प्रथाको प्रचलन वीर शमशेर यो डबल भएछ। त्यसैगरी अप्सन डी मा छ उखडा जाँच कमिसनको गठन मोहन शमशेर। यसको सही उत्तर हो अप्सन डी उखडा जाँच कमिसनको गठन मोहन शमशेर भनिएको छ। यो विकल्प ठीक छैन। अरु माथिका तीनवटा विकल्प जुन छन् त्यो ठीक छ। तीनवटामा दुईटा चाहिँ एकै भएको रहेछ। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ सबैका लागि शिक्षा कार्यक्रमको उद्गम कहाँबाट भएको थियो? प्रश्न पुनः एकपटक सबैका लागि शिक्षा कार्यक्रमको उद्गम कहाँबाट भएको थियो? ए डकार सम्मेलन, बी सालामाङ्का सम्मेलन, सी प्राचीन काल, डी जमटिन सम्मेलन। यसको सही उत्तर हो अप्सन डी जमटिन सम्मेलन। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ शिक्षा नियमावली 2059 को अनुसूची कतिमा पूर्वाधार नभएको विद्यालयलाई गाभ्न सकिने कुरा उल्लेख गरिएको छ? प्रश्न पुनः एकपटक शिक्षा नियमावली 2059 को अनुसूची कतिमा पूर्वाधार नभएको विद्यालयलाई गाभ्न सकिने कुरा उल्लेख गरिएको छ? ए अनुसूची 3, बी अनुसूची 13, सी अनुसूची 6, डी अनुसूची 23। यसको सही उत्तर हो अप्सन सी अनुसूची 6। शिक्षा नियमावली 2059 को अनुसूची 6 अनुसारको पूर्वाधार नभएको विद्यालय एक आपसमा गाभ्न सकिने व्यवस्था शिक्षा नियमावलीमा उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ नेपालमा सर्वप्रथम संस्कृत विद्यालय कहाँ स्थापना गरिएको थियो? प्रश्न पुनः एकपटक नेपालमा सर्वप्रथम संस्कृत विद्यालय कहाँ स्थापना गरिएको थियो? ए मटिहानी जनकपुर, बी बेलझोडी दाङ, सी दिङला भोजपुर, डी काठमाडौँ। यसको सही उत्तर हो अप्सन डी काठमाडौँ। नेपालमा अब स्थापनाको हिसाबमा हेर्ने हो भने मटिहानीमा नै हो, तर आयोगले बारम्बार सोधेको र आधिकारिक दिएको भनेको अप्सन डी काठमाडौँ नै हो। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन पेश गर्दाका बखतसम्म परिवर्तन नभएको पद कुन हो? प्रश्न पुनः एकपटक राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन पेश गर्दाका बखतसम्म परिवर्तन नभएको पद कुन हो? ए अध्यक्ष, बी सदस्य, सी उपाध्यक्ष, डी सदस्य सचिव। यसको सही उत्तर हो अप्सन सी उपाध्यक्ष। राष्ट्रिय शिक्षा आयोग 2049 जुन गठन भयो, पुनर्गठन र प्रतिवेदन पेश गर्दासम्म जति पदहरू परिवर्तन भए अध्यक्ष सदस्यहरू, तर उपाध्यक्ष कहिले पनि परिवर्तन हुनु भएन। जो त्रैलोक्यनाथ उप्रेती उहाँ स्थापना हुँदाखेरि अथवा गठन हुँदाखेरि, पुनर्गठन हुँदाखेरि र प्रतिवेदन पेश गर्दासम्म पनि उहाँ नै उपाध्यक्षको रूपमा भएर काम गर्नुभएको थियो। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ शिक्षा ऐन 2028 कहिले जारी गरिएको थियो? प्रश्न पुनः एकपटक शिक्षा ऐन 2028 कहिले जारी गरिएको थियो? ए विक्रम सम्वत 2028 वैशाख 3, बी विक्रम सम्वत 2028 भाद्र 24, सी विक्रम सम्वत 2028 कार्तिक 15, डी विक्रम सम्वत 2028 वैशाख 5। यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2028 भाद्र 24। शिक्षा ऐन 2028 चाहिँ विक्रम सम्वत 2028 भाद्र 24 मा जारी गरिएको थियो भने 2028 कार्तिक 15 देखि लागू गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँ तथा नगरपालिकालाई शिक्षा सम्बन्धी कतिवटा अधिकार सुम्पिएको छ? प्रश्न पुनः एकपटक स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँ तथा नगरपालिकालाई शिक्षा सम्बन्धी कतिवटा अधिकार सुम्पिएको छ? ए 7 वटा, बी 9 वटा, सी 22 वटा, डी 23 वटा। यसको सही उत्तर हो अप्सन डी 23 वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई शिक्षा सम्बन्धी जम्मा 23 वटा अधिकार सुम्पिएको छ अथवा 23 वटा अधिकार दिएको छ। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ दिएको कुन तथ्य ठीक छ? प्रश्न पुनः एकपटक दिएको कुन तथ्य ठीक छ? ए अनुसन्धानात्मक निरीक्षण काल, अनभिज्ञ मान्छेहरूद्वारा निरीक्षण, बी
प्रशासनिक निरीक्षणकाल, विद्यार्थीमुखी शिक्षणको सुरुवात, सी दक्षतामूलक निरीक्षणकाल, सिद्धान्तको विकास र अभ्यास, डी सामूहिक निरीक्षणकाल, सुपरिवेक्षकलाई शैक्षिक नेताको विकास गर्ने। यसको सही उत्तर हो अप्सन सी दक्षतामूलक निरीक्षणकाल, सिद्धान्तको विकास र अभ्यास भनिएको छ। यो ठिक छ, अरू जुन विकल्प छ त्यो विकल्पहरू मिलेको छैन। यो चाहिँ निरीक्षणबाट सोधिएको प्रश्न हो। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ, दिएका मध्ये कुन परियोजनाले विद्यालय निरीक्षकलाई स्रोत व्यक्तिले सम्पादन गर्ने भूमिका निर्वाह गरी स्रोत केन्द्रमा 3 किसिमको स्रोत व्यक्ति व्यवस्था गर्ने गरेको थियो? प्रश्न पुनः एकपटक, दिएका मध्ये कुन परियोजनाले विद्यालय निरीक्षकलाई स्रोत व्यक्तिले सम्पादन गर्ने भूमिका निर्वाह गरी स्रोत केन्द्रमा 3 किसिमको स्रोत व्यक्तिको व्यवस्था गर्ने गरेको थियो? ए सेती परियोजना, बी निरीक्षण एकाइ परियोजना, सी प्राथमिक शिक्षा परियोजना, डी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना। यसको सही उत्तर हो अप्सन डी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना। यो चाहिँ सही उत्तर हो। यसले चाहिँ निरीक्षणलाई विद्यालय निरीक्षकलाई स्रोत व्यक्तिको रूपमा कार्य सम्पादन गर्ने जुन भूमिका छ त्यो भूमिका दिएर 3 किसिमको स्रोत व्यक्ति व्यवस्थापन गर्ने अथवा व्यवस्था गर्ने प्रणालीको सुरुवात गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ, शिक्षकले बिरामी बिदा कति दिन पाउने गर्दछ? प्रश्न पुनः एकपटक, शिक्षकले बिरामी बिदा कति दिन पाउने गर्दछ? ए 6 दिन, बी 12 दिन, सी 15 दिन, डी 30 दिन। यसको सही उत्तर हो अप्सन बी 12 दिन। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ, प्राचीन कालमा वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्छ? प्रश्न पुनः एकपटक, प्राचीन कालमा वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्छ? ए कर्मवादिनी, बी सदोवधू, सी वेदाध्यानी, डी गृहस्थाश्रम। यसको सही उत्तर हो अप्सन ए ब्रह्मवादिनी। प्राचीन कालमा वेदको अध्ययन गरिसकेपछि सन्यास लिने महिलालाई ब्रह्मवादिनी भन्ने गरेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ, खुला तथा वैकल्पिक माध्यमिक विद्यालयको अनुमति तथा व्यवस्थापन कुन निकायले गर्दै आइरहेको थियो? प्रश्न पुनः एकपटक, खुला तथा वैकल्पिक माध्यमिक विद्यालयको अनुमति तथा व्यवस्थापन कुन निकायले गर्दै आइरहेको थियो? ए शिक्षा विभाग, बी शिक्षा मन्त्रालय, सी अनौपचारिक शिक्षा केन्द्र, डी शैक्षिक जनशक्ति विकास केन्द्र। यसको सही उत्तर हो अप्सन डी शैक्षिक जनशक्ति विकास केन्द्र। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, शिक्षाको सामाजिक उद्देश्यभित्र तलको कुन पर्दैन? प्रश्न पुनः एकपटक, शिक्षाको सामाजिक उद्देश्यभित्र तलको कुन पर्दैन? ए राजनैतिक चेतना, बी नागरिकताको ज्ञान, सी आर्थिक दक्षता, डी मानवीय सम्बन्ध। यसको सही उत्तर हो अप्सन सी आर्थिक दक्षता। शिक्षाको सामाजिक उद्देश्यभित्र आर्थिक दक्षता पर्दैन। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, जम्मा 25 जना शिक्षक दरबन्दी भएको विद्यालयमा दोस्रो श्रेणीका कतिजना शिक्षक हुनुपर्ने व्यवस्था छ? प्रश्न पुनः एकपटक, जम्मा 25 जना शिक्षक दरबन्दी भएको विद्यालयमा दोस्रो श्रेणीका कतिजना शिक्षक हुनुपर्ने व्यवस्था छ? ए 3 जना, बी 4 जना, सी 5 जना, डी 6 जना। यसको सही उत्तर हो अप्सन सी 5 जना। यदि कुनै विद्यालयमा 25 जना शिक्षक दरबन्दी छ भने त्यस विद्यालयमा दोस्रो श्रेणीका कम्तीमा 5 जना शिक्षक हुनुपर्ने व्यवस्था उल्लेख गरिएको छ। आजको लागि अन्तिम प्रश्न रहेको छ, शिक्षकको 5 वर्षसम्म तलब रोक्का गर्ने अधिकार कोसँग हुन्छ? प्रश्न पुनः एकपटक, शिक्षकको 5 वर्षसम्म तलब रोक्का गर्ने अधिकार कोसँग हुन्छ? ए प्रधानाध्यापक, बी विद्यालय व्यवस्थापन समिति, सी जिल्ला शिक्षा अधिकारी अर्थात् शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, डी शिक्षक अभिभावक सङ्घ। यसको सही उत्तर कुन हो कृपया कमेन्ट बक्समा राख्नुहोला। मित्रहरू, तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आशा छ यो भिडियोले तपाईलाई केही
रूपमा सहयोग पुगेको छ भन्ने मैले अपेक्षा लिएको छु र योभन्दा अगाडिका नमुना सेटहरू हेर्न चाहनुहुन्छ भने यसै च्यानलको प्लेलिस्टमा जानुहोला। अर्थात् मैले यही भिडियोको डिस्क्रिप्सन बक्समा पुराना भिडियोको सम्पूर्ण लिङ्कहरू राखिदिएको छु, त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ भन्दै आजको लागि म पनि बिदा हुन्छु। नमस्कार।